यो चपन्न पहिला राणाहरूको थियो, राणाहरूले थापालाई दियो, थापापछि अनि त्यसपछि यहाँ हाम्रो भयो है। पहिला सामान थोथोरै हुन्थ्यो, धेरै धेरै यस्तो भरिभरि राख्दैन थियो, यस्तो छड्के बनाएर राख्दैन थियो, यहीँ बसेर बनाउँथ्यो। पहिला त्यही एउटा उन्नलाई लाग्थ्यो एक घन्टा डेढ घन्टा जति लाग्थ्यो, अहिले त अब सबै रेडिमेड तयारी हुन्छ। अब सिक्ने भनेर अब यही काम गर्ने भनेर सिकियो, आमाहरूले सिकाइदिन्थ्यो ल यसरी उ गर्नु, यसरी घुमाउनु, यसरी उड्नु, यसो गर्नु भनेर सबै सिकाइदिन्थ्यो, त्यहीबाट सुरु गरेर। यो काम फेरि अलि रमाइलो पनि छ क्या, कस्टमरहरू आफै सामान ल्याउँछ होइन, अब आफ्नै हिसाबले बनाइदियो भने चाहिँ राम्रो बनाएर दिनु पऱ्यो होइन, आफ्नो कन्सेप्टहरू पनि लाग्छ कि क्रिएटिभिटीहरू। काम गर्नु सुरु गरेको चाहिँ त्यही 5-6 वर्ष भयो। पोते बिजनेस सुरु त अब बुवाले गर्नुभएको होइन, अनि त्यसपछि काम चाहिँ यस्तो चाहिँ गर्नु हुँदैन क्या बुवाले, पुरै वंशबाट अब पहिलो भन्नु पर्ला यस्तो काम गरिरहेको। काम गर्ने रमाइलो भन्दा पनि मान्छेहरू रमाइलो हुन्छ क्या यहाँ, अब हाम्रो आफ्नै एउटा आफ्नो फ्यामिली जस्तै हो यहाँ होइन सबैजना, जस्तै अब मैले काम गर्न नसकेँ उसले गरिदिन्छ, उसले गर्न नसकेँ अरूले गरिदिन्छ, हामी सबै फ्यामिली जस्तै त्यो हो क्या। हाम्रो यो मुस्लिमहरूले गर्ने कामै चुरा धागो पोते त हो नि पहिला पहिल्यैदेखि नै, अब यही पसल 450 वर्ष भइसक्यो। यहाँ त हामी त तपाईँको मल्ल राजाको पालोदेखि हो, मेरो बाजेले गर्यो, मेरो अब बुवाहरूले गर्यो, मैले गर्यो, मेरो छोराले गर्दैछ, अब अहिले त सबै जातले गर्छ नि, अहिले त जातवात भनेर अहिले फरकै छैन।